हालेलुया प्रेज द लर्ड मलाई सुन्दै हुनुहुन्छ हजुर देख्दै हुनुहुन्छ सर यहाँमा चाहिँ अलिक नदेखिएको जस्तो लाग्यो जीवित परमेश्वरलाई साँच्चै नै महिमा होस् यो अति नै न्यानो मिठो स्वागतको लागि आदरणीय पास्टर नियामा मण्डलीका वरिष्ठ गुरुजन हाम्रो जवान भाइ बहिनी आमाहरू दिदीबहिनीहरू सम्पूर्ण प्रियहरूलाई एकदमै हृदयको तहबाट धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रभु यीशु ख्रीष्टमा भएर न्यानो स्वागत साथै ताली बजाउनु भयो। यो ताली भन्ने कुरा चाहिँ जो पाएतिर पाउँदैन। ताली र गाली भन्ने कुरा दुईवटा चाहिँ एउटा एउटा लाग्छ है, तर ताली चाहिँ राम्रो लागिबस्छ, गाली चाहिँ फेरि अप्ठ्यारो छ है। राम्रो कुराको लागि ताली बज्छ, तर नराम्रो कुराको लागि गाली गरिन्छ। अनि तपाईँले जुन ताली दिनुभयो यो ताली चाहिँ परमेश्वरलाई नै गएको होस्, किनकि उहाँबाट नै यो कुरा आएको छ। मेरो विषयमा अलिकति परमेश्वरको वचनमा तपाईँसँग जानुभन्दा अगाडि तपाईँहरूसँग यो न्यानो सम्बन्धी गर्नु पाउँदा अति नै आनन्द लागेको छ। तपाईँहरूलाई कस्तो लाग्दैछ? हामीले देख्नु पाउँदा खुसी लागेको छ तपाईँहरूलाई? अघि पास्टरले भन्नुहुँदै थियो परमेश्वरले सबै कुरा ठिक ठिक ठाउँ बनाउनु भएको छ। म मान्छे सानो भए पनि आँखा अलिकति बिलेटी चिरेको जस्तो भए तापनि है परमेश्वरले मलाई सुन्दर बनाउनु भएको छ। मलाई परमेश्वरले सुन्दर श्रीमती दिनुभएको छ। हाम्रो दुईवटा छोराहरू जवान जवान छोराहरू छ। हिजो छोरा एउटा ठुलो छोरा हाम्रो दुबई पुगिसक्यो जबको लागि, परमेश्वरको अनुग्रह प्रार्थना गरा। हाम्रो कान्छा छोरा दिल्लीमै जब गरिरहेको छ। अनि हामी यसरी प्रभुको सेवाकाई गरिरहेको छौँ। अनि मेरो नाम अघि तपाईँ चिनिहाल्नु भयो, मेरो नाम अजय राई हो, पास्टर अजय राई। मेरो विशेषको नाम अन्जु राई। अनि म साङपाङ राई, राणा साङपाङ। र हाम्रो घर सिलगढीमा छ, सिलगढी सालुगडामा। अनि हामी सालुगडाबाट परमेश्वरले सेवाकाई गर्दै लाँदाखेरि प्रभुले विभिन्न ठाउँहरूमा पुर्याउनु भइरहेको छ। यी सबै कुराको लागि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। सिक्किममा गएँ, त्यहाँ 3 वर्ष सेवाकाई गरेँ। अनि परमेश्वरले फेरि दिल्लीतर्फ जाने अगुवाई गर्नुभयो। अनि त्यहाँको मण्डलीले प्रार्थना गरेको अनुसार परमप्रभु त्यहाँ लानुभयो। अनि त्यहाँनिर एकदमै राम्रो सेवाकाईहरू बढिरहेको छ। प्रभुको राज्यमा धेरै आत्माहरू बाँचिरहेको छ। अनि सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँको अगुवा जन्म देखेर साह्रै खुसी लागेको छ। विशेष गरी आदरणीय पास्टर आमालाई मेरो मिसेसले सिङ्गापुरमा मैले भन्दा पहिला देखिसक्नु भएको रहेछ, भेट्नु भएको रहेछ। उहाँहरू भेटेर बातचित भएर पनि एकदमै आत्मिक माया प्रीति बसिसकेको थिएछ। मलाई उहाँको विषयमा भन्नुभएको, फोटोहरू पठाउनु भएको है। यसरी हुँदा हुँदा हामीले एकअर्कामा भेट्ने इच्छा भएको, पुरानो पहिलाको सालमा नै हामी भेट्ने इच्छा भएको, तर केले गर्दाखेरि हामी भेट्नु सकिनँ। तर यसरी अचानक तपाईँको मण्डलीमा यसरी उहाँद्वारा निम्तो पाएर हामी आउन पायौँ। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको योजनामा भएको कुराहरू अति असल र उत्तम हुन्छ। आमेन। परमेश्वरले जब काम गर्नुहुन्छ उहाँको समयमा गर्नुहुन्छ। हामी चाहिँ मान्छे भएर होला अलिअलि अत्तालिन्छौँ। हामी चाहिँ छिटो छिटो कुराहरू मनपर्छ, तर परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँले आफ्नो समयमा उहाँको निर्धारित समयमा उहाँले काम गर्नुहुन्छ। अनि उहाँले काम गरेको चाहिँ सुन्दर हुन्छ। प्रेज द लर्ड, हालेलुया। म चाहिँ मान्छे अलिक सानो सानो खालको छु। अलिक मलाई के त बेसी गम्भीरै मन पर्दैन। फेरि म चाहिँ अलिक एक्साइटेड, अलिक मजाले बातचित गर्ने, एकदमै फुर्तिलो खालको मनपर्छ। किनकि परमेश्वरको जोस भएको मान्छे त्यस्तै हुन्छ। आमेन। परमेश्वरको आत्माको जोस भएको छ नि तपाईँलाई चुपचाप बस्नु मन पर्दैन। अनि एकदमै आत्माबाट तपाईँलाई परमेश्वरको ती महिमा गर्न मन लाग्छ। अनि यस समय परमेश्वरको वचन हामी सुन्दै गर्दाखेरि प्रिय बिचमा प्रेज द लर्ड, हालेलुया, महिमा, ताली बजाउँछौँ, प्रभुलाई धन्यवाद भन्छौँ। हालेलुया हुन्छ। प्रभुलाई विशेष गरी महिमा होस्। मैले आदरणीय पास्टरमा एउटा मिठो क्वालिटी के देखेँ भन्दाखेरि उहाँ एउटा राम्रो आराधक पनि हुनुहुँदो रहेछ। उहाँको स्वर अति मिठो लाग्यो, मजा लाग्यो मलाई।
किनकि म पनि त्यही फिल्डबाट यो सेवाकाका क्षेत्रमा त्यही फिल्डबाट आएको। म आराधना वर्सिप गर्दा गर्दा वर्सिपको ट्रेनिङ गराउँदा गराउँदा भाइ बहिनीलाई सिकाउँदा सिकाउँदा परमेश्वरले आज यो स्थानमा राख्नु भएको। फुटबल प्लेयरलाई फुटबल छुनुभन्दा अगाडि ग्राउन्डमा हाफ प्यान्ट जर्सी लगाएर अलिकति वार्मअप गर्दा थाहा पाइहाल्छ, उफ्रेको देख्दा थाहा पाइहाल्छ यो मान्छे खेलाडी हो भनेर, हो कि होइन भन्नुहोस् त। उसको त्यो चालले थाहा पाइहाल्छ। अनि मैले यहाँ पास्टरज्यूलाई यहाँनिर गएको देखेर यहाँ उभिएको देखेर चाल पाइहालेँ उहाँ परमेश्वरको साँचो आराधक हुनुहुँदो रहेछ। आमेन। अनि साँचो आराधक जो अगुवा आराधनामा सिपालु हुन्छ, जो अगुवाले परमेश्वरको आराधना प्रशंसालाई लिड गर्छ, मण्डली त्यसैले आशिषित भएर जान्छ। आमेन। किनकि आराधनाले चाहिँ परमेश्वरको उपस्थितिलाई मण्डलीमा ल्याउँदछ अनि परमेश्वर आएपछि त्यहाँनिर सबै कुरो असल र सुन्दर भएर जान्छ। र विशेष गरी प्रिय आजको परमेश्वरको वचनलाई हजुरसँग राख्दै जाँदाखेरि म सानो छोटो एक सेकेन्डको म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। प्रभु म प्रार्थना गर्छु यस समय तपाईँको वचनलाई हामी सुन्न गइरहेको छौँ। यसमा अन्धकारको हरेक शक्तिलाई म यीशुको रगतमा बाँध्दछु। तपाईँको वचनलाई धर्मशास्त्रलाई बुझ्ने त्यो आत्मालाई त्यो ज्ञानलाई खोल्दछु यीशुको नाउँमा। तपाईँले आफ्नो छोराछोरीलाई मण्डलीसँग बात गर्दै हुनुहुन्छ अनि वचनद्वारा तपाईँले अद्भुत काम गर्नुहोस्। तपाईँलाई महिमा होस्। यो वचनले 30, 60, 100 गुणा फल गरोस् अनि तपाईँको महिमा होस् यीशुको नाउँमा। आमेन। हुन्छ, म एउटा वचनलाई हेर्न गइरहेको छु। कलसी 3 1 पदमा कसैलाई मुख जोडी थाहा हुनसक्छ यो वचन त। कलसी 3 1 ले भन्छ, यदि तिमी ख्रिस्टसँग बिउतिएको छौ भने तलको कुरा खोज। हजुर हजुर भन्नुहोस् न, यदि कोही ख्रिस्टमा छ भने, यदि तिमी ख्रिस्टसँग बिउतेको छौ भने तलको कुराहरू खोज जहाँ ख्रिस्ट हुनुहुन्छ। लेखिएको छ हजुर। आमेन। माथिको कुराहरू खोज जहाँ ख्रिस्ट हुनुहुन्छ। अनि आज म माथिको कुरा खोज्ने र माथितिर हेर्ने कुरासँग लिएर म तपाईँसँग बातचित गर्न परमेश्वरको वचनद्वारा म बोल्न गइरहेको छु। माथितिर हेर्ने, माथितिर हेर्ने, उकालोतिर हेर्ने, ओह्रालोतिर होइन। ओह्रालोतिर चाहिँ के हुन्छ? ओह्रालोतिर खाडल हुन्छ। तपाईँलाई थाहा छ? ओह्रालोतिर खाडल हुन्छ, ओह्रालो भिड हुन्छ। यदि ओह्रालोतिर हेऱ्यो भने, ओह्रालोतिर कुद्यो भने मान्छे मर्ने पनि डर हुन्छ। तर ख्रिस्ट परमेश्वरले आज के भन्नुहुन्छ भन्दाखेरि तपाईँले मलाई माथितिर हेर जहाँ ख्रिस्ट हुनुहुन्छ। सबैले एकपल्ट हात उठाएर भनौँ त, माथितिर हेर, माथितिर हेर जहाँ ख्रिस्ट हुनुहुन्छ। आमेन। हामी माथितिर हेर्ने मान्छेहरू हौँ अनि माथितिर चाहिँ ख्रिस्ट हुने कुरालाई हामी आज सुन्दै गरेको छौँ। र आज म पुरानो नियमबाट एउटा यस्तो व्यक्तिलाई हेर्दैछु जसले माथितिर हेर्छ, जसले तल हेर्दैन, जसले दाहिने पनि हेर्दैन, जसले देब्रे पनि हेर्दैन। उसले सिधै उसको आँखा, उसको दुईटा आँखा सिधै माथितिर जान्छ। ऊ माथि गएर परमेश्वरलाई हेर्छ, ऊ पर्वतमा उक्लेर परमेश्वरलाई हेर्छ अनि उसले आफ्नो जीवनको लक्ष्यलाई प्राप्त गर्छ। म त्यो व्यक्तिलाई हेर्न गएको छु। प्रिय आज हामी जति पनि यो मण्डली छौँ प्रिय हो, परमेश्वरले हामी हरेकको जीवनमा एउटा उद्देश्य राख्नु भएको छ। आमेन। परमेश्वरले हामीलाई चर्चमा आएर बसेर थप्पडी बजेर चाडलाई मात्रै परमेश्वरले बोलाउनु भएको होइन प्रिय। यो गलत धारणा छ भने मनबाट निकाल्नुपर्छ हामीले। हाम्रो परमेश्वरले तपाईँले मलाई एक एकवटा योजनामा परमेश्वरले बनाउनु भएको छ। आमेन। हामी कोही पनि यहाँनिर योजनाविहीन बनाएको छैनौँ। अनि अघि पास्टर बाउले भन्नुहुन्थ्यो एक्सिडेन्टली भएर अचानक हामी यहाँ आएको होइन, उहाँले बोलाउनु भएको। आमेन। उहाँले बोलाएर ल्याउनु भएको, छानेर ल्याउनु भएको। छान्ने कुरामा हाम्रो आमा दिदी पनि साह्रै एक्सपर्ट हुन्छ। हामी त है बजारमा गयो भने 2 किलो आलु हाला भने हालेपछि लिएर घर गयो। कुहिएको होस् कि त्यहाँ किरा लागेको चाहिँ हामी दाजुभाइलाई त्यति फरक पर्दैन। दिदीबहिनी चाहिँ छानेर कोट्टाएर यो भएन त्यो भएन त्यो भएन। अघि पास्टरले भन्नुहुन्थ्यो छान्ने कुरामा एक्सपर्ट हुन्छ दिदीबहिनीहरू। हामी दाजुभाइहरू कमजोर छ, तर हाम्रो परमेश्वर चाहिँ तपाईँ मलाई संसारबाट छानेर केलाएर ल्याउनु भएको। आमेन। त्यो छानेर केलाएर ल्याउने परमेश्वरलाई ताली बजाएर महिमा दिउँ यस समय सबैले। हालेलुया। परमेश्वरले हामीलाई छानेर केलाएर ल्याउनु भएको छ। ताली बजाउनलाई मात्रै होइन,
भुइँ तोड्नलाई मात्रै होइन तर विशेष उहाँको योजनामा बोलाउनु भएको छ। तर त्यो योजनालाई बुझ्नु हो भने प्रिय तपाईँले भने माथि हेर्नुपर्छ। आमेन। तल हेर्नु हुँदैन, दायाँमा हेर्नु हुँदैन, बायाँमा हेर्नु हुँदैन, पछाडि त झन् हेर्नै हुँदैन। पछाडि हेरेर झन् लड्छ। एउटा नामी एथलिस्ट, एकदमै राम्रो दौड्ने, सबै फर्स्ट हुने, तर एउटा ठुलो ओलम्पिक गेममा, ओलम्पिक गेम हामी बुझ्छौँ है, एकदमै ठुलो गेम हो यो, वर्ल्डको ठुलो गेम हो। अनि ओलम्पिक गेममा ऊ दौडिँदाखेरि ऊ सेकेन्ड पो भएछ। सेकेन्ड पनि होइन, ऊ थर्ड पो भएछ, थर्ड पोजिसनमा। अनि उसलाई सबैजना चकित भयो, भिड मान्छेहरू चकित भयो अरे यस्तो राम्रो दौड्ने धावक कसरी चाहिँ थर्डमा आयो। फेरि ओलम्पिक त उसकै हो, सबले उसलाई आशा गरेको यही मान्छेले जित्छ, यही मान्छेले जित्छ, तर ऊ पछि लास्ट भयो, थर्डतिर आयो उसको पोजिसन। अनि इन्टरभ्यूमा उसलाई सोधेछ, तपाईँ कसरी थर्ड हुनुभयो? तपाईँ त यस्तो राम्रो कुद्ने, नाम चलेको, विश्वमा नाम चलेको तपाईँको, तपाईँ कसरी थर्ड हुनुभयो? तपाईँ कसरी तेस्रो आउनुभयो? हामीले तपाईँबाट यो आशा गरेको थिएनौँ। उसले एउटै गरेछ, कुरा भनेछ, म राम्रै दौड्दै थिएँ, राम्रै दौडिँदै थिएँ, फर्स्टमै थिएँ म, तर जब दौडिँदै गयो, जब मेरो दौड सिद्धिनु आँट्यो, मैले पछाडि हेरिपठाएँ, मेरो पछि को छ मैले हेरिपठाएँ। अनि त्यो हेर्दाखेरि चाहिँ मेरो रफ्तार अलिकति कम भयो, अनि म थर्ड भएँ, मलाई उछिनेर गयो, मलाई जितेर गयो। त्यो इसाई जीवन यदि अहिले मैले भन्थेँ नि सिधा हेर्ने जीवन हो। आमेन। जब हामी सिधा परमेश्वरलाई हेर्छौँ तब परमेश्वरले हाम्रो जीवनको लक्ष्य डेस्टिनेसनलाई हामी पाउँछौँ। हामी के गर्नुपर्ने हो, हाम्रो पर्पस उद्देश्य के छ? परमेश्वर तपाईँलाई मलाई बनाउनु भएको, किन हामी यहाँ छौँ, किन परमेश्वरले हामीलाई छाडेर यहाँ राख्नुभयो, किन परमेश्वरले धोएर राख्नुभयो, किन परमेश्वरले हिसाबले मस्काएर यहाँ ल्याउनु भएको छ, यसको उद्देश्य छ। अनि त्यो उद्देश्य चाहिँ त्यति बेला बुझ्छौँ जब हामी सिधा माथि हेर्छौँ। आमेन। सिधा परमेश्वरलाई हेर्छौँ। अनि पुरानो नियममा एकजना व्यक्तिलाई म साह्रै मनपर्छ जसले सिधै गएर माथि हेरेको छ। अनि माथि हेर्दा हेर्दा उसले आफ्नो जीवनको उद्देश्यलाई बुझेको छ, अरे मैले त यो काम गर्नुपर्नेछ। त्यो व्यक्तिको नाम मोसा हो। मोसाको जीवनलाई जब हामी हेर्छौँ नि प्रिय, आज हामी बाइबल वर्ष तपाईँले बरु दाग लगाउनुहोस्, लेख्नुहोस्, फोकस सुन्नुहोस्, धेरै सुन्नुहोस् है। मोसा संसारको सबैभन्दा पहिलो लिडर हो। मोसालाई परमेश्वरले आज परमेश्वरको योजनामा, ठुलो योजनामा परमेश्वरले मोसालाई बोलाउनु भएको कुरालाई हामी बाइबलमा जब हेर्छौँ, ठुलो एउटा योजनामा परमेश्वरले मोसालाई बोलाएको। तर त्यो मोसाले त्यो पर्पस, त्यो उद्देश्य कति बेला बुझ्यो भन्दाखेरि जब मोसाले आज परमेश्वरलाई सिनाईको पर्वतमा, होरेबको पर्वतमा जब मोसाले परमेश्वरलाई भेटेको छ, होरेबको पर्वतमा जब मोसाले परमेश्वरलाई भेटेको छ। प्रस्थानको पुस्तक तपाईँले बाइबलमा दाग लगाउनुहोस्, डायरीमा दाग लगाउनुहोस्, अनि घरमा गएर मनन गर्नुहोस्, यहाँ समय छैन हामीसँग। प्रस्थानको 3:1 जब हेर्छौँ नि, मोसा एउटा सिधा मान्छे। मोसाको विषयमा जब हामी हेर्छौँ नि, मोसा त लेखेको छ, मोसाले आफूलाई भन्छ म त परमेश्वर बोल्नु पनि जान्दिनँ। मोसा बोल्नु त्यति सिपालु नमान्छे हो। सिपालु कति धेरैजना मान्छेहरू एकदम इन्टेलिजेन्ट हुन्छ, बोल्नुमा एकदम सिपालु हुन्छ, तर मोसा चाहिँ बोल्नु नसक्ने मान्छे, बोल्नु पनि ऊ एकदम धक्काउँदै बोल्ने मान्छे, बोल्नुमा ट्यालेन्ट नभएको मान्छे मोसा। तर परमेश्वरलाई मोसाले यत्रो ठुलो जिम्मा दिनु गइरहेको छ। मोसाको जीवनको उद्देश्यलाई परमेश्वर त्यहाँ प्रकट गर्दै हुन्छ। कति बेला भन्दाखेरि जब मोसाको इन्काउन्टर, मोसाको भेटघाट होरेबको पर्वतमा परमेश्वरसँग हुन्छ। मोसाले परमेश्वरलाई पहिलो इन्काउन्टर होरेबको पर्वतमा भेटाएको छ। प्रिय, मोसाले परमेश्वरलाई हेरेको छ, परमेश्वरले मोसालाई देखेको छ, हेरेको छ। अनि परमेश्वरले मोसालाई एउटा ठुलो जिम्मा दियो कि मेरो मान्छेहरू चाहिँ आज दासत्वमा छ, मेरो मान्छेहरू बन्धनमा छ, मेरो मान्छेहरू अत्याचारमा छ, मेरो मान्छेहरू हेलितमा छ, मेरो मान्छेहरू शोषित भइरहेको छ, मेरो मान्छेहरू कष्ट र पीडामा छ, दिनरात आँसुमा छ, तैँले चाहिँ त्यसलाई छुटकारा गराउनुपर्छ। मोसाको जीवनको पर्पस अघि म तपाईँलाई भन्दै थिएँ, मोसा बोल्नुमा त्यति राम्रो निपुण मान्छे थिएन। उसले भन्छ प्रभु म सक्दिनँ, हारूनलाई पठाउन, मेरो दाजु दामी बोल्छ, उसको त बोली टिक्छ। तर प्रभुले भन्छ होइन, तँ नै मलाई चाहियो। किन? किनकि मोसाले परमेश्वरलाई हेरेको छ।
मोसाले परमेश्वरलाई पर्वतमा देखेको छ, मोसाले परमेश्वरलाई पर्वतमा हेरेको छ अनि परमेश्वरले मोसासँग बात गरेर एउटा ठुलो जिम्मेवार दिएको छ। प्रिय प्रस्थान 19:19 हेर्छौँ भने परमेश्वरले फेरि दोस्रोपल्ट इजरायलीलाई विजयको निम्ति परमेश्वरले फेरि मोसालाई दोस्रोपल्ट मोसाले परमेश्वरलाई पर्वतमा नै भेटेको कुराहरू पाउँछौँ। प्रिय मोसा परमेश्वरसँग यति घनिष्ठ मान्छे। मोसाको जीवन जब दुःख आउँथ्यो, मोसाको जीवन जब परिस्थिति आउँथ्यो, मोसा सिधै पर्वतमा गएर अग्लो स्थानमा गएर परमेश्वरलाई मोसाले हेर्ने मान्छे। यो हेरेको कारणले गर्दा मोसाको जीवनलाई जब हामी देख्छौँ भने ठुलो लडाइँमा मोसा विजयी भएको छ। उसले आफ्नो मानिसहरूलाई इजरायलीहरूलाई उसले विजयतामा ल्याएको छ, सुरक्षा दिएको छ। प्रिय किनकि मोसा चाहिँ परमेश्वरलाई हेर्ने मान्छे थियो। प्रिय आजको वचन बोल्दै गर्दा प्रिय आज तपाईँ यहाँ हुनुहुन्छ, म जान्दिनँ तपाईँको विषयमा तपाईँ कसलाई हेर्दै हुनुहुन्छ, हामी कसलाई हेर्दैछौँ, हाम्रो आँखाहरू कहाँ छ? हामी संसारलाई हेर्दैछौँ कि हामी स्थितिलाई हेर्दैछौँ कि हामी समस्यालाई हेर्दैछौँ कि हामी दाहिने देवलाई हेर्दैछौँ कि हामी कहाँ हेर्दैछौँ? प्रिय हामीले याद गर्नुपर्ने कुराहरू छ र चुनौतीको कुराहरू छ प्रिय हाम्रो जीवनमा। इसाई भएको कति भयो म जान्दिनँ, तर प्रभु आज तपाईँले मैले प्रभुलाई पाएपछि हामीले कसलाई हेर्दैछौँ हाम्रो जीवनमा हामीले याद गर्नुपर्ने कुराहरू छ। यदि हामी माथि सिधै हाम्रो आई कन्ट्याक्ट, यदि हाम्रो सम्बन्ध चाहिँ माथि कुरासँग छ भने प्रिय आज तपाईँले मैले हाम्रो जीवनमा के गर्नुपर्छ, म के को लागि बोलाएको, परमेश्वरले मलाई किन यो वृद्ध अवस्थामा यो सेतै केस फुलेको अवस्थामा किन मैले प्रभुलाई पाएको, त्यो हामी त्यो लक्ष्यलाई हामी बुझ्न सक्छौँ प्रिय जब हामी उहाँलाई हेर्छौँ। प्रिय आज हामी कसलाई हेर्दैछौँ? मोसा भन्ने व्यक्ति सबैभन्दा नम्र, सबैभन्दा एउटा परमेश्वरले आज उसलाई मित्र भनेको मान्छे। किन परमेश्वरले मोसालाई मित्र भन्यो भन्दाखेरि आज मोसाले परमेश्वरलाई हेर्थे। मोसा परमेश्वरको पर्वतमा गएर परमेश्वरसँग बातचित गर्थे। मोसा धेरैचोटि परमेश्वरसँग बात गरेको छ। प्रस्थानको 19 अध्याय तपाईँले हेर्नु सक्नुहुन्छ, त्यहाँ मोसाले परमेश्वरसँग बात गरेको कुराहरू पाउँछौँ। प्रस्थानको 34:1 मा जब हेर्छ भने परमेश्वरले फेरि मोसाले परमेश्वर पर्वतमै गएर हेरेको छ अनि परमेश्वरसँग बात गरेर मोसालाई परमेश्वरले 10 आज्ञा दिएर पठाएको छ। प्रिय कानुन लहरू पठाएको छ इजरायलीको बिचमा। प्रिय आज तपाईँले म अब जवान भाइ बहिनीहरू कसलाई हेर्दैछ? अहिलेको युग के युग हो तपाईँलाई थाहा छ? हजुर अहिलेको युगलाई एउटा विशेष युगको नाम दिएको छ। त्यो युगको नाम चाहिँ घोप्टे युग अरे। अहिलेको सबैको आँखा मोबाइलमा हुन्छ, घोप्टोको घोप्टो हुन्छ। जहाँ पनि हेर्नुहोस् त, बसमा हेर्नुहोस्, गाडीमा हेर्नुहोस्, बाटोमा हेर्नुहोस्, जवान जवानी भाइ बहिनी चाहिँ हेर्नुहोस्, एयरपोर्टमा हेर्नुहोस्, बस स्ट्यान्डमा हेर्नुहोस्, रेलवे स्टेसन हेर्नुहोस्, मान्छे घोप्टोबाट मोबाइल हेरेको छ। अनि अहिले घोप्टे युग अरे अहिलेको युग चाहिँ प्रभुको सेवकहरूले भनेको। अनि घोप्टे युगमा चाहिँ सबले मान्छे माथि हेर्नु छैन, तल हेरेको कारणले गर्दा जिन्दगी तल तल गइरहेको छ, भविष्य अन्धकार भइरहेको छ। प्रिय आज हामी यस्तो युगमा बाँचिरहेका छौँ। हामी कसलाई हेर्ने? हामी विश्वासीको लागि ठुलो चुनौती छ, मण्डलीको लागि ठुलो चुनौती छ, हामी हरेकको जीवनमा ठुलो चुनौती छ। आज अब तपाईँ म घोप्टे युगमा घोप्टो भएर हेर्दैछौँ कि त्यो हेर्नुपर्छ, त्यो चाहिन्छ, त्यो बिना हुँदैन। तर प्रिय त्यसको समय छ। तर मुख्य कुरा आज परमेश्वरलाई पाएको मान्छेको विषय जीवनको चाहिँ मुख्य कुरा चाहिँ बाइबलले भन्छ माथि रहेर माथि कुराहरू खोज जहाँ ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रिय तपाईँ कोजना कतिजना हवाई यात्रा गर्नुभएको छ? प्लेनमा को चढ्नु भएको छ? प्रभुलाई धन्यवाद होस्। जतिजना चढेको हुनुहुन्न चढ्नुहोस्। ठुलो कुरा केही पनि लाग्दैन, 5-6 हजार 4-5 हजार भइहाल्छ है। तर प्लेनमा चढ्दा एउटा अनुभव गर्न सकिन्छ। जब प्लेनमा हामी बस्छौँ नि, बसेकोलाई त केही लाग्दैन, 10 तले बिल्डिङहरूलाई अति ठुलो लाग्छ, अबुई यत्रो बिल्डिङ भन्छ। तर जब प्लेनबाट माथि बादलमा बस्छ त्यो त हराउँछ, त्यसको अस्तित्वै हुँदैन। आकाशको उचाइमा पुगेपछि नि तल कुराको महत्त्व हुँदैन। त्यस्तै आत्माको दुनियाँमा जब परमेश्वरलाई हेर्छौँ, जब हामी आत्माको दुनियाँमा माथि पुग्छौँ, संसार कुराहरू हामीलाई एफेक्ट पर्दैन। आमेन। संसार कुरा केही लाग्दैन, छ्या थोत्रै। तर जब हामी तलै मात्रै हेर्छौँ, यहाँको ठुलो लाग्छ, वाह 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 भन्छौँ।
तर जब यी माथि कुराहरू हेर्छौँ तल कुराहरू केही पनि लाग्दैन। यसरी प्रिय आज मण्डली तपाईँहरू मसँग एउटा ठुलो उद्देश्यले परमेश्वरले तपाईँले मलाई सुन्नुभएको छ, यस ठाउँको लागि सुन्नुभएको छ। तपाईँलाई तपाईँले कसलाई हेर्दै हुनुहुन्छ? तपाईँले माथि कुरालाई हेर्नुपर्छ। हामीले बाहनाको गहना लाउनु हुँदैन। म त पढेको छुइनँ, ममा यस्तो क्वालिटी छैन, एजुकेसन छैन, ममा यो छैन, त्यो सिप छैन, म के गर्नु? होइन प्रिय, जब तपाईँ परमेश्वरलाई हेर्न थाल्नुहुन्छ नि तब परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई हेर्न थाल्नुहुन्छ तपाईँले तपाईँको जीवनको उद्देश्य तपाईँले बुझ्नुहुन्छ। यस म त यसको लागि बनेको रहेछु, म त यसको लागि रहेछु। बुई म त अचम्मको लागि परमेश्वरले मलाई बनाउनु भएको रहेछ, मलाई सुन्नु भएको रहेछ भन्ने कुरालाई थाहा हुन्छ प्रिय। आज म तपाईँलाई मेरो जीवनको विषयमा अलिकति भन्नुपर्दा प्रिय, म त एउटा चर्चको साधारण मेरो पास्टर बाबुलाई उहाँले पास्टर बाबु चिन्नुहुन्छ, मेरो भेना हुनुहुन्छ। चर्चको साधारण म त एउटा युथ चर्चमा आराधना गर्ने, चर्चबाटले चर्चको टोइलेट सफा गर्ने, चर्चको त्यो बाहिरको चप्पलहरू मिलाउने मान्छे म त। मैले एउटै कुरा जीवनमा मलाई भन्थेँ, प्रभुको म त गर्छु म, तर म आफ्नो तरिकाले गर्छु। म यो पास्टर अहिले म पास्टर सेवाकाई गर्दैछु, 5 वर्ष भइसक्यो। तर मैले यो कुरा मैले आफ्नै इच्छामा रोजेको पनि होइन प्रिय। म यस्तो हुन्छु भनेको होइन, मलाई पास्टरले सेवाकाई नमनपर्ने सेवाकाई हो। किनकि मलाई थाहा छ पास्टर सेवाकाई धेरै गाह्रो हुन्छ। अनि मैले अरू प्रभुलाई भन्थेँ, प्रभु म अरूबाट तपाईँको महिमा गर्छु, तर परमेश्वरको सेवाकाई गर्दा गर्दा उहाँलाई हेर्दा हेर्दा प्रभुले आज अनएक्सपेक्टेड कुरा प्रभुले मेरो जीवनमा गर्नुभएको छ। म धेरैचोटि रिजेक्ट भएको मान्छे मेरो जीवनमा। अलिकति तपाईँलाई म अलिकति भन्नुपर्दाखेरि के भन्दाखेरि, म सानोमा नै धेरै बिमारी, रोगी बिमारी हो। म 9 वर्षसम्म म घस्रेर हिँडेको, खुट्टा नचल्ने, मेरो कामै नगर्ने खुट्टाले घस्रेर म हिँडेको। सानोमा त हाम्रो जोडुवा हामी है जम्ले भन्छ, जम्ले हामी हो। म भाइ, मेरो म दाजु, मेरो नाम अजय अनि मेरो भाइको नाम चाहिँ विजय। सानोमा विजयलाई सबले मन पराउने, खेलाउँ खेलाउँ लाग्दो। म चाहिँ मुसाको बच्चा जस्तो थिएँ अरे, कसै पनि नम्बर बोक्थेन अरे मलाई चाहिँ, सानोलाई मात्रै बोक्थेँ अरे। म सानदेखि हेलित भएको रहेछु म है। त्यस्तो अवस्थामा प्रभुले मलाई चुन्नु भएको रहेछ। भाइ राम्रो भयो, 6 महिना 8 महिना झन् खेलाउँ खेलाएको भयो। म झन् बिमारले झन् मुसाको बच्चा जस्तो भएँ। अनि अन्तमा मुसाको बच्चालाई कसैले पक्रेर के राम्रो पक्री गर्नुभएको छ हजुर? बरु कुकुरको बच्चालाई गरिन्छ है, बिरालोको बच्चालाई गरिन्छ, तर मुसाको बच्चालाई कसैले पनि गर्दैन। म चाहिँ त्यस्तै थिएछु सानोमा। त्यस्तो हुँदा हुँदा तर जब 6 महिना पुग्यो, 8 महिना पुग्यो, भाइ आमाले दुध खुवाएर सुताको बेलामा भोलि बिहान थिएन, तर म चाहिँ प्रभुले मलाई संसारमा राख्नुभएछ। अनि त्यस्तो हुँदै हुँदै धेरै बिमारी भएर 9 वर्षमा सुन्नुहोस् त, 9 वर्षमा पनि म घस्रेर हिँडेको। बढ्नुपर्ने उमेरमा मान्छे रोगी बिमार घसेपछि ग्रोथ रोकियो, अनि हाइट सानो भयो। अलिक मेरो दाजुहरू ठुल्ठुलो अग्लो अग्लो छ, दिदीहरू सबै अग्लो अग्लो छ। तर परमेश्वरलाई धन्यवाद होस्, म अग्लो नभएको राम्रै भयो। धेरै फारो त हुन्छु। अनि अर्को कुरा, म अग्लै भएको सायद म घमण्डी हुन्थेँ होला, किनकि परमेश्वरले मलाई धेरै कुराहरू भर्नु भएको छ। परमेश्वरले मलाई आराधनाको शक्तिशाली सेवकको दिनुभएको छ। म राम्रो गाउँछु। यो चाहिँ परमेश्वरमा घमण्ड गरेर भनेको है मैले। यदि म अग्लै पनि भएको, मेरो दाजुले मण्डलीबाट दाजुले यसो भन्नुहुन्छ मलाई मेरो विषयमा, भाइ तिमीमा सबै कुरा छ, यदि हाइट पनि भएको चाहिँ प्रभुले नदिएको राम्रो भयो भन्छ। किन भन्छ त, तिमी घमण्डी हुन्थ्यो, तिमीले हामीलाई हेर्थेनौ भन्छ। मलाई यस्तो सोचेँ, प्रभु धन्यवाद है। 9 वर्षमा घसेर बिमारी भएर लास्टमा आमाको प्रार्थना र परमेश्वरको अनुग्रहले म यसरी जीवित भनेपछि सेवाकै गर्दा गर्दा प्रभुले आज यही स्थानमा दिनुभयो। एउटै कुराले प्रिय, एउटै कुराले परमेश्वरलाई हेरेको कारणले गर्दा, परमेश्वरलाई हेरेर अघि बढेको कारणले गर्दा परमेश्वरले मेरो योजनाहरूलाई म यो सेवाकाई गर्दिनँ भनेको कुरालाई प्रभुले त्यही सेवाकाईमा ल्याउनु भयो। मलाई डाउट लाग्थ्यो आफूलाई, अरे म त पास हुन लागेको छु कि त हौ, अरे मलाई मान्छे पत्याउँछ कि त हौ भन्थेँ। तर धेरै प्रभुको अगुवाजनबाट अगमवक्ताद्वारा परमेश्वर मसँग बात गर्नुभयो। जुन कामको लागि मैले तँलाई राखेको छु त्यो ठिकै छ, त्यसलाई तेरो विचारहरू नबदली। प्रिय यो कसरी भयो त भन्दाखेरि एउटै कुरा हो, परमेश्वरलाई हेरेको कारणले गर्दा। प्रिय आज तपाईँ मण्डलीलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँ कसलाई हेर्दैछ? हाम्रो भाइ बहिनीहरू दामी नाच्यो, अघि बहिनीहरू यहाँनिर नानीहरू दामी नाच्यो, तर त्यति मात्रै काफी छैन, माथि हेर्नुपर्छ।
आज तपाईँ यहाँ नाते हुन्छ, भोलि अमेरिकामा नजानु परमेश्वर लान सक्नुहुन्छ। तर अमेरिकामा पुग्नु हो भने त्यो ठुलो परमेश्वरको मञ्चमा परमेश्वरको आराधना गर्नु, परमेश्वरलाई महिमा दिनु हो भने उहाँलाई हेर्नु पर्यो, उहाँलाई हेर्नु पर्यो। यहाँ हाम्रो वृद्ध बाबुहरू हुनुहुन्छ, केस फुलेको बाबुहरू, ए नसोच्नुहोस् मेरो अन्त यहीँ होइन, परमेश्वर तपाईँको जीवनमा के गर्नु आँटेको छ। तर एउटै कुरा, तपाईँले उहाँलाई हेर्नुपर्छ। जब हामी उहाँलाई हेर्छौँ तब उहाँ परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ। जब उहाँ हामीसँग बातचित गर्नुहुन्छ तब उहाँले अचम्म कुरा तपाईँ मेरो जीवनमा पठाउनुहुन्छ, जुन कुरा हाम्रो समझले भ्याउन सक्दैन प्रिय। यसकारण प्रिय आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरलाई तपाईँले हेर्नुहोस्। जब मोसा परमेश्वरसँग हेर्थे, परमेश्वरसँग बात गर्थे, मोसाको अनुहार यति साह्रो चकिलो हुन्थ्यो कि तलको मान्छेले हेर्नु सक्थेन, फेस गर्नु सक्थेन प्रिय। परमेश्वरसँग हेर्ने, परमेश्वरलाई बात गर्ने मान्छेहरूसँग संसारको मान्छेहरूले फेस गर्न सक्दैन प्रिय। परमेश्वरविहीन मान्छेहरूले परमेश्वरलाई हेरेर उहाँसँग बातचित गर्ने मान्छेलाई फेस गर्न सक्दैन, डराउँछ, धक्काउँछ, अप्ठ्यारो मान्छ। अनि सबभन्दा मुख्य कुरा नि जादु टुना मुना गर्ने तपाईँलाई थाहा छ। जादु टुना बनेको तन्त्र मन्त्र गर्ने, नराम्रो भूत प्रेतहरू खेलाउने मान्छे झन् परमेश्वरलाई हेर्ने मान्छे, उहाँसँग बातचित गर्ने मान्छेको छेउमा बस्नु पनि सक्दैन। परमेश्वरको आत्माको रापले त्यो मान्छेलाई यति साह्रो गाह्रो पार्छ, त्यो मान्छे तर्केर भाग्छ प्रिय। तर आज एउटा कुरा प्रश्न यहीँ ठोकिन्छ, तपाईँले म कसलाई हेर्दैछौँ प्रिय? हामी परिस्थितिलाई हेर्दैछौँ, हामी सरकारलाई हेर्दैछौँ, वरिपरिको वातावरणलाई हेर्दैछौँ कि पछि फर्केर हेर्दैछौँ? यदि पछि फर्केर हेर्छौँ भने हामी आत्मिक जीवनमा त्यो माथि माथि उठ्न सक्दैनौँ प्रिय। आत्माको त्यो अग्लो स्थान हामी पुग्न सक्दैनौँ प्रिय। आत्मिक दुनियाँको त्यो अग्लो, त्यो उच्च स्थानमा हामी पुग्न सक्दैनौँ। अनि त्यहाँ नपुग्नु चाहिँ हामी असफलता हो प्रिय। त्यस कारण प्रिय हामीले सोच्नुपर्छ। हाम्रो भाइ यङ, म यहाँ प्रायः यङ हाम्रो भाइ बहिनी नानीहरू देखिरहेको छु, परमेश्वरलाई हेर्न सिक्नुपर्छ, परमेश्वरसँग बातचित गर्न सिक्नुपर्छ। मोसा एउटा भकभके मान्छे, बोल्नु डराउने मान्छे, लजाउने मान्छे, तर परमेश्वरले नै मोसालाई नै ठुलो आज लिडर बनाउनु भयो। किन भन्दा चाहिँ मोसाले परमेश्वरलाई हेर्थे प्रिय। मोसा जब कष्ट आयो त्यो पर्वतमा जान्थे, सिनाईको पर्वतमा, होरेबको पर्वत जान्थे अनि परमेश्वरसँग बातचित गर्थे प्रिय। अनि पर्वतले चाहिँ एउटै कुरा देखाउँछ प्रिय, परमेश्वरसँग बातचित गर्ने प्रार्थनालाई देखाउँछ प्रिय। आज तपाईँहरूको कति प्रार्थनामा परमेश्वरसँग बात गर्दैछौँ हामीले याद गर्नुपर्ने कुरा छ। हामी कति घोडामा आएर परमेश्वरसँग बात गर्दैछौँ, हामी कति घोडामा आएर परमेश्वरको उपस्थितिमा जाँदैछौँ, हामीले त्यो कुरा याद गर्नुपर्छ प्रिय। जति हामी परमेश्वरको उपस्थितिमा घोडामा जान्छौँ प्रिय, परमेश्वरले अचम्मको काम गर्न थाल्नुहुन्छ, परमेश्वरले अद्भुत कुराहरू हाम्रो जीवनमा गर्न थाल्नुहुन्छ। परमेश्वरले एउटा साधारणदेखिको असाधारण तपाईँले मलाई बनाउनुहुन्छ प्रिय। तर जब हामी उहाँलाई हेर्छौँ, जब हामी उहाँसँग बात गर्छौँ, जब हाम्रो घोडाहरू उहाँसँग टेकाउँछौँ प्रिय, तब परमेश्वरले तपाईँलाई असाधारणदेखिको साधारणदेखिको असाधारण कुरामा परमेश्वर तपाईँलाई लानुहुन्छ प्रिय। यो एउटा सत्य कुरा हो। आज मेरो जीवनमा आफू म भन्छु, परमेश्वरले सबैले फ्याँकेको हुँदैन भनेको, मैले काम गर्नुको लागि दिल्लीमा गएर बहुत ट्राई गरेको, सिक्युरिटी गार्डमा मलाई नपत्याएको, हुँदैन, हाइटले हुँदैन अरे। सिक्युरिटी गार्ड अब सबभन्दा तल्लो दर्जाको काम हो नि त, है तलकै हो नि त। अब अरू भन्दा त त्यस्तो काममा अपोइन्ट नभएको, तर स्वर्गको परमेश्वरले मलाई अपोइन्ट गर्नुभयो। आमेन। हेभन स्वर्गको परमेश्वरले अपोइन्ट गर्नुभयो केमा भन्दाखेरि उहाँलाई हेरेको कारणले गर्दा प्रिय। आज मेरो मिसेस पास्टरआमा, उहाँको जीवनको वरदान अर्कै छ। उहाँले धेरै सोचमा सुनाउँछ, उहाँको हृदय दयाले भरिएको छ, सबैलाई मद्दत गर्नुहुन्छ, निस्वार्थ सेवा गर्नुहुन्छ। अनि परमेश्वरले उहाँलाई आफ्नो क्षेत्रमा प्रयोग गर्दै हुनुहुन्छ। प्रिय मण्डली, आज परमेश्वरले तपाईँले मलाई आज यो 21औं शताब्दीको अवसरमा उहाँसँग हेर्ने मान्छे उहाँले खोज्दै हुनुहुन्छ। उहाँलाई उहाँको उपस्थितिमा आएर उहाँसँग बात गर्ने मान्छेलाई उहाँलाई खोज्दै हुनुहुन्छ। तर सबै व्यस्त छ, कसैकोमा टाइम छैन, कसैकोमा समय छैन, सबै घोप्टिएको व्यस्तै छ। मोबाइल हेर्नु है, घोप्टो परेर जहाँ पनि, बसमा, ट्रेनमा, मेट्रोमा, जहाँ पनि होस्, चोकमा होस्, जहाँ पनि होस्, सानो नानीहरूले 2.5 वर्ष 1.5 वर्षको नानीले युट्युब खोज्दै हेर्दै हुन्छ। जमाना कहाँ पुगिसक्यो। तर प्रिय एउटा कुरा प्रभुको वचनले भनेको छ, आज तपाईँले मैले चाहिँ क्रुसलाई हेर्नुपर्ने कुरा छ। किनकि माथि कुरा हेर्नेलाई मुनि कुराले असर पार्दैन। अनि माथि कुरा हेर्ने मान्छेलाई चाहिँ परमेश्वरले त्यो लेभलमा, त्यो स्थानमा लानुहुन्छ जुन कुरालाई चाहिँ आज संसारले एक्सपेक्ट गरेको छैन प्रिय।
तपाईँको जीवनमा अनएक्सपेक्ट कुराहरू परमेश्वरले तपाईँलाई पर्खिरहेको छ। तपाईँको जीवनमा अद्भुत कुरा तपाईँलाई पर्खिरहेको छ। आज संसारलाई जब हेर्छौँ भने संसार चाहिँ दुःखले भरेको छ। चाहे नेपालमा होस्, चाहे भारतमा होस्, जहाँ पनि होस्, संसार चाहिँ दुःख र अशान्तिले भरेको छ, असफलताले भरेको छ, कष्ट र वेदनाले भरेको छ। हाम्रो भारतमा अब चुनाव हुँदैछ, डर छ सबलाई, को सरकार आउँछ, को सरकार आउँछ, कसले राम्रो दिन ल्याउँछ। मान्छेमा जनतामा त्यो भइरहेको छ अरे पुरा। तर जब माथि हेर्ने मान्छेलाई मुनिको केही वास्ता हुँदैन प्रिय। जब माथि हेर्छौँ नि मुनिको कुराहरूले हामीलाई कुनै कुरा हामीलाई बाधा गर्नु सक्दैन प्रिय। यस कारण आज तपाईँले मलाई परमेश्वरको वचनद्वारा म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु। म अन्ततिर आउन आँटेको छु। भजन सङ्ग्रह 121 को 1 दाउदले भन्छ कि पर्वततिर म मेरो आँखा उठाउँछु, मलाई गुहार त्यहाँबाट आउँछ। प्रिय आज माथितिर हेर्नेलाई गुहार माथिबाट आउँछ प्रिय, तलतिर हेर्नेलाई गुहारहरू सायद बन्द होला, तर परमेश्वरलाई हेर्ने मान्छेको सहायता त्यहाँबाट आउँछ प्रिय। तपाईँले मैले सिधै माथि, हाम्रो फोकस माथि हुनुपर्छ, त्यहाँबाट हाम्रो निम्ति गुहार आउँछ। अनि दाउद चाहिँ आफ्नो जीवनमा माथि हेर्ने भएको कारणले गर्दा दाउदको याद गर्नुपर्छ। दाउदको जीवन कथाहरू 13 वर्षको उमेरमा उसले गोलियतलाई मारेको, दाउदले लडाइँहरू लडेको, विजयी भएको कुराहरू, एउटा कोठादेखिको सिंहासनमा बसेको कुराहरू। अस्ति मैले सुन्दै थिएँ आइपिएस अफसर बन्नको लागि केवल पढे लेखेको मात्रै भएर मात्रै हुँदैन अरे। सबै छ उसकोमा, क्वालिफिकेसन छ, उसकोमा क्वालिटी छ, सबै कुरो छ, तर अन्तमा के चेक गर्छ अरे भन्नुहोस् त? उसको खानदानबाट कोही ठुलो पोस्टमा मान्छे काम गर्ने छ कि छैन, त्यो अफसर लेभलमा छ कि छैन, तब मात्रै उसले आइपिएसमा उसले जोइन गर्नु पाउँछ, नभए पाउँदैन अरे। तर परमेश्वरको वचनले के भन्छ भने माथिलाई हेर्नेलाई गुहार माथिबाट आउँछ। अनि दाउद चाहिँ सानो 13 वर्षको उमेरमादेखि उसलाई राजाको उसलाई अभिषेक भएको कुराहरू हामी बाइबलमा देख्छौँ। किनकि दाउद चाहिँ दिनरात जङ्गलमा गएर माथि परमेश्वरलाई हेर्ने व्यक्ति थिए, परमेश्वरको उपस्थितिमा बस्ने थिए। अनि परमेश्वरले उसको जीवनको आज जीवनको कुरा चाहिँ परमेश्वरले कोरिनु भएको छ। दाउद त सबैले हेला गर्थे, उसको दाजुभाइले हेला गर्थे गोठालो भनेर, बाउले पनि गोठालो हो भन्थे। तर त्यो गोठालो जङ्गलमा परमेश्वरलाई हेर्ने मान्छे गोठालो। अनि सबैजनालाई त्यो गोठालोले दङ्गै बनाइदिएको छ जब सामुएलले गएर अभिषेक गरेको छ दाउदलाई। प्रिय आज हाम्रो जीवनमा हामी नसोचौँ संसार कुराले हामीलाई जित्नु हुँदैन प्रिय, हामीले सिधा माथि हेर्नुपर्ने कुरा छ। यसै कारण दाउद इजरायलको राजा भए, उसको क्वालिफिकेसनले गर्दा होइन, तर परमेश्वरलाई हेरेको कारणले गर्दा, परमेश्वरसँग उसको सम्बन्ध घनिष्ठ र परमेश्वरसँग बातचित गर्ने व्यक्ति चाहिँ आज उसको भविष्य चाहिँ परमेश्वरले कोर्नु भयो प्रिय। आज हामीलाई यो कथा लाग्छ, तर इतिहास हो, यो चाहिँ पुरा भएको कुरा। आज पनि परमेश्वर त्यही हुनुहुन्छ। उहाँले भन्नुभएको छ म बदलिँदिनँ, म आज पनि त्यही छु। तर आज विश्वासी आज हामीले हेर्ने हाम्रो सोचाइ गर्ने कुराहरू हामी बदलाउँछ। प्रभुले ठुलोलाई मात्र चलाउँछ, प्रभुले पढे लेखालाई मात्र चलाउँछ, प्रभुले यस्तोको व्यक्तिलाई होइन प्रिय। परमेश्वरले साधारणभन्दा साधारण मान्छेलाई प्रयोग गर्नुहुन्छ, साधारण चौडलाई परमेश्वरले खडा गर्नुहुन्छ। तर फरक एउटै कुरामा पर्छ प्रिय हो, तपाईँले मैले उहाँलाई हेरेको छौँ कि छैनौँ, हामी उहाँलाई हेर्दैछौँ कि छैनौँ। यदि उहाँलाई हेर्नुभएको छैन भने आजैबाट हेर्नु सुरु गर्नुहोस्। आजैबाट उहाँको उपस्थितिमा त्यो पर्वतले चाहिँ अग्लो स्थानमा बुझाउँछ। प्रार्थनामै पर्वतमा तपाईँ चढ्नुहोस्, जहाँबाट तपाईँले परमेश्वरसँग भेट गर्न सक्नुहुन्छ। अनि उहाँले तपाईँको जीवनको अरू कुराहरू उहाँले कोर्नुहुन्छ प्रिय। आज तपाईँले मैले परमेश्वरलाई हेर्नुपर्छ। दानियल, शद्रक, मेशक, अबेदको जीवन हेर्छ भने यी जवान केटाहरू परमेश्वरलाई हेर्ने केटाहरू, आगोमा पनि बाँच्यो, सिंहको मुखबाट पनि बाँच्यो। किन? एउटै कुराले गर्दा यिनीहरूले त्यो आगोमा पर्दाखेरि फलामको ज्याकेट लाग्थेन, साधारण तपाईँले जस्तो लुगा लगाएको थियो। तर किन त्यो लुगालाई आगोले छोएन? किनकि यी व्यक्तिहरू, किन सिंहले खाएन? किनकि यी व्यक्तिहरू चाहिँ परमेश्वरलाई हेर्ने व्यक्तिहरू थिए प्रिय। आज परमेश्वरलाई हेर्ने व्यक्तिहरू उहाँले खोज्दै हुनुहुन्छ, उहाँसँग बात गर्ने मान्छेहरू खोज्दै हुनुहुन्छ। आज सबै व्यस्त छ, कसैलाई कसैको टाइम छैन। र एउटा कुरा प्रिय हो, तपाईँले म जसले ख्रिस्टलाई पाएको छ माथि हेर्नुपर्छ, तल होइन, उल्टो होइन, पछि पनि होइन। यदि पछि पऱ्यो भने हामी हार्छौँ,
हाम्रो आत्मिक जीवनमा हामी यहाँ छौँ अनि हामी यति नराम्रो गरी हामी बजारिन्छौँ लड्छौँ प्रिय उठ्न साह्रो हुन्छ उठ्न गाह्रो हुन्छ। त्यस कारण प्रिय आजको यो समयमा म तपाईँलाई एउटा परमेश्वरको वचनबाट चुनौती कुरा फ्याँक्न चाहन्छु। परमेश्वरले तपाईँले परमेश्वरको वचनद्वारा उहाँ तपाईँसँग बातचित गरिरहनु चाहिँ समय तपाईँ कसलाई हेर्दै हुनुहुन्छ? यी तपाईँ निराश भएर पनि संसार कुरालाई हेर्दै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ मलाई हेर छोरी मलाई हेर छोरा मलाई हेर तिम्रो नीति भविष्य मेरोमा छ। तर हामी संसारलाई नै हेर्छौँ, हामी परिस्थितिलाई हेर्छौँ, हामी सरकारलाई दोष लगाउँछौँ, सरकारले यो गर्न त्यो गर्न। होइन, माथि हेर्नुपर्छ। माथिबाट कुराहरू आउँछ प्रिय, आशिष चाहिँ माथिबाट आउँछ, सफलता माथिबाट आउँछ। तपाईँले भने उहाँलाई माथिबाट हेर्नुपर्छ। यदि हामी उहाँ माथिबाट हेर्छौँ भने प्रिय हामीले हाम्रो जीवनको उद्देश्यलाई बुझ्न सक्छौँ, हामीले हाम्रो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ प्रिय। त्यो लक्ष्य प्राप्त गरेपछि चाहिँ परमेश्वरबाट मुकुट पाउने समयहरू उहाँले राखिदिनु भएको छ। आमेन। परमेश्वरले अवसर के छ हामी आफ्नो स्थानमा हामी यो समय खडा हुनेछौँ। हामी आफूलाई